च्याउ खेती सुनत अन्तर्गत नयाँ बस्ती भन्ने ठाउँमा च्याउ खेती गरेर आफ्नो जीवन चलाइरहेका व्यक्तिसँगको केही कुराहरू। च्याउ खेती गरेर पनि महिनाको 20-25 हजार राम्रोसँगले कमाउन सक्ने, साथै कोही व्यक्ति इच्छुक हुनुहुन्छ भने उहाँबाट तालिमसम्म पनि पाउन सक्नुहुनेछ अनि बिरुवा पनि उहाँबाट उपलब्ध गराइदिनेछ। नमस्कार दर्शकवृन्द, आज हामी सुनादा क्षेत्र अन्तर्गत पनि नयाँ बस्तीमा आएका छौँ र आज हामी यहाँनिर विशेषतः च्याउ फ्याक्ट्रीमा आएका छौँ र जहाँ चाहिँ हाम्रो अब सुनादा क्षेत्रमा जो लामाकामी भनेर नामले चिनिने व्यक्तित्वले है धेरै समयदेखि नै यहाँनिर एउटा च्याउको खेती गरेर होइन आफ्नो जीविका निर्वाह गरिरहेका छन् र उहाँसँग नै आज हामी यस विषयमा अब यो च्याउ मसरुमको खेतीले के आफ्नो भविष्य हामीले सेट गर्न सक्छौँ या अब हामीले यसमा हाम्रो लाइफलाई राम्रोसँगले गुजारा गर्न सक्छौँ त्यस विषयहरूमा हामी उहाँबाट केही जानकारी लिन गइरहेको छौँ र हामी उहाँसँग नै यस विषयमा केही प्रश्नहरू गर्न सक्छौँ। र सर्वप्रथम त है हजुरलाई हाम्रो यस च्यानलमा स्वागत छ र हजुरको नाम र हजुरको एड्रेस भनिदिनु। मेरो सुनादा नयाँ बस्ती वार्ड नम्बर 7 र मेरो खास नाम चाहिँ पेम्बा नगर शेर्पा, त प्रायःले मलाई लामाकामी भनेर चाहिँ चिनिन्छ है। र यो जुन तपाईँले एउटा मसरुमको खेती गर्नुहुँदैछ है, र यो मसरुमको खेती अब तपाईँले कहिलेदेखि चाहिँ गर्नु थाल्नुभएको? मैले यो गरेको चाहिँ अब लगभग 4-5 वर्ष जस्तो भयो होला, बेसी त भएको छैन। र यो जुन अब तपाईँले अहिले मसरुम खेती गरेको 4-5 वर्ष भयो भन्नुहुँदैछ, र अब सुरुमा चाहिँ तपाईँले यो अब कसकोबाट चाहिँ प्रेरणा लिनुभयो र अब हामीले यो मसरुम खेती गर्नुपर्छ भन्ने खालको सोच विचारहरू चाहिँ तपाईँको कहाँबाट आयो? अब मैले त सुरुमा माथि हाम्रो यो चटकपुरतिर दिदीहरूले अलिअलि गरिँदो रहेछ है, त्यता सोधेँ र यो मसरुमको बारेमा चाहिँ के कस्तो हुन्छ, के फाइदा हुन्छ, के कहाँबाट के ल्याउनु पर्ने, त्यो उहाँ चटकपुरको दिदीहरूलाई सोधेँ। त्यसको बादमा चाहिँ मैले यो घुम एउटा गर्ल्स स्कुल रहेछ, त्यहाँतिर एकजना अङ्सुक दाजु भन्नुहुन्छ, उहाँले रोप्दैछ र अलिअलि ट्रेनिङहरू पनि गराउँदैछ, उहाँले उहाँसँग पनि अलिकति ट्रेनिङ लिएँ र यो अहिले एउटा मेम कमानमा पनि एउटा सानो मसरुम, सानो भन्नाले अब राम्रै मसरुमकै यस्तै फार्महरू खोलिरहेछ, त्यहाँतिरबाट पनि अलिकति यसो सोधबुझ गरेर त्यसको बादमा चाहिँ मैले यसो जलपाइगुडीतिर गएर जलपाइगुडीमा पनि अलिकति त्यहाँ मसरुम फार्महरू हेरेर आफै यसो अलिअलि सिक्दै गर्दै आइरहेछ अहिलेसम्म। र यो जुन अब तपाईँले एउटा मसरुम खेती गर्नु भइरहेको छ र अब गर्नुभयो है, र यसमा अब यो जुन मसरुम खेती गर्दा अब सुरुवातमा के कस्ता तपाईँले कठिनाइहरू बोक्नु पऱ्यो? अब कठिनाइ भन्नाले त नि अब छ, अलिकति एउटा लगानीहरू लाउनु पऱ्यो होइन, लगानी लाउनुभन्दा सुरुमा चाहिँ मैले अलिकति एउटा के अरे यो कृषकहरूको त्यो के अरे केसिसीबाट अलिकति यसो सानो लोन पनि लिएँ होइन, त्यही लोनबाट अलिअलि यसो यहाँ सानो चित्राको पानी सिसा यता बारबेर गरेर एउटा सानो उमाथि एउटा छ होइन, त्योबाट चाहिँ एउटा उयसबाट चाहिँ सुरु गरेको हुँ मैले, र अहिले चाहिँ 3-4 वटा सेटहरू बनाइसकेको छु। र अब अहिले तपाईँले यो जुन एउटा च्याउको खेती गरिरहनु भएको छ है, र अब तपाईँले यसको यो जुन च्याउ खेती बाहेक अरू तपाईँले व्यवसाय के गर्नुहुन्छ कि लाइक यो तपाईँले टोटल्ली यो च्याउ खेतीलाई नै आफ्नो व्यवसाय सम्झेर गर्नुहुन्छ? अब च्याउ खेती बाहेक त अहिले त मैले केही गरेको छुइनँ, अब मेरो पहिला चाहिँ म मिस्त्री काम गर्थेँ होइन, अहिले चाहिँ अलिकति यो खुट्टाको बिमारीहरू गर्दा त्यो चाहिँ सक्दिनँ र यो च्याउकै मात्रै गर्दैछु अहिले चाहिँ। के यो जुन तपाईँले च्याउ खेती गर्नुहुँदैछ र यो च्याउ खेती गरेर तपाईँको अब परिवार अब पाल्नु सजिलो भइरहेको छ या अब यसमा के अब परिवारलाई पाल्नुमा के असुविधाहरू भइरहेछ, र के यो पर्याप्त छ यो खेती गर्नाले?
प्राप्त भन्नाले अब जस्तै तपाईँको अब यो जुन खेती गरेर चाहिँ तपाईँलाई अब परिवारलाई चाहिँ अब पाल्नुमा चाहिँ केही अब कठिनाइहरू त परेको छैन? त्यति चाहिँ परेको छैन, यो च्याउ खेतीबाट अब अलिकति राम्रो नै चलिरहेछ अहिलेसम्म, होइन राम्रो भइरहेछ। भनेपछि अब जस्तै अब आजको दिनमा है अब तपाईँले हेरिरहेर बस्नुभएका सम्पूर्ण अब दर्शकहरूलाई जो अहिले अब मेन त यो पेन्डेमिकले गर्दा है जति पनि हाम्रो देशमा छरेर बसेका अब गोर्खाहरू विदेशबाटमा अब छरेर बसेका गोर्खाहरू अहिले घरतिर आइरहेका छन्, अब अहिले बेरोजगारको सङ्ख्या धेरै बढिरहेको छन्, के उहाँहरूले पनि यो खालको खेती गर्नाले चाहिँ उनीहरूले आफ्नो जीविका चलाउनु सजिलो पर्छ जस्तो लाग्छ तपाईँलाई? यो त एकदम अब यस्तो खेती गऱ्यो भने अब यहाँ जीविका चलाउन त सक्छ र राम्रोसँग गर्नु पऱ्यो, एउटा ध्यान हुनु पऱ्यो आफ्नो, एउटा अब एउटा हेरेर चाहिँ फेरि उहाँले च्याउ खेती गरे, मैले च्याउ खेती गरेर चाहिँ उसले घर चलाएको छैन हामीले किन सक्दिनँ होला भन्ने कुरो चाहिँ होइन, आफ्नो पनि एउटा जाँगर हुनु पऱ्यो, एउटा राम्रो काम गर्नु पऱ्यो, बिहानदेखि खट्नु पऱ्यो, त्यो सबै कुरा गऱ्यो भने त यो च्याउको च्याउमा गऱ्यो भने बाहिर जानुपर्छ जस्तो पनि लाग्दैन मलाई, होइन यता नै गाउँमै नै काफी अलिकति यसो, तर फार्म चाहिँ अब च्याउ गरेर जीविका चल्छ भन्नाले अब सानो एउटा 100-200 सिलिन्डर रोपेर चाहिँ अब हुनसक्ने चाहिँ होइन, अलिकति ठुलै राम्रोसँग अब म यो च्याउकै गर्छु भनेर अलिक मजा मजाको सेटहरू बनाएर 4-5 गऱ्यो भने त यहाँ यो च्याउकै उयो राम्रै छ। र अब जस्तै यो च्याउ खेती गर्दाखेरि चाहिँ के कस्ता खालको अब सावधानीहरू तपाईँले बरत्नुपर्छ, अब के को जस्तो सावधानीहरूको पालना गर्नुहुन्छ र कस्तो प्रकारले चाहिँ यो च्याउको खेती गरिन्छ अब तपाईँले भनिदिनु सक्नुहुन्छ? च्याउको खेती अब गर्न सावधानी त एकदम अब पहिला सेट राम्रो चाहियो, होइन सेटहरू राम्रो राम्रो बनाउनु पऱ्यो, सेटमा अलिकति यसो साफ सुधारहरू राम्रो चाहियो र अलिकति त्यो गन्धमन्द बेसी पार्नु परेन, होइन र अब साह्रै अब यो अरू च्याउको बारेमा चाहिँ मलाई त्यति थाहा छैन, अब यो वेस्टर्न मसरुम चाहिँ मैले गर्दैछु होइन, अरू त गरेको छुइनँ, वेस्टर्न मसरुमको चाहिँ लगानी अब अरू च्याउभन्दा चाहिँ धेरै नै कम्ती छ र अब अलिकति व्यवसाय गर्नुको लागि पनि सजिलै अलिकति बेसी गाह्रो चाहिँ पर्छ जस्तो त लाग्दैन, होइन सुरु सुरुमा अलिअलि खर्च त लाग्छ, त्यहाँबाट त एकै यसो एक खेप रोपेर ठुलो हट हाउस बनाएको छ अरे, एक खेप रोप्यो भने त्यो हट हाउसको अब जस्तो के भनौँ लगानी लागेकोहरू त्यो अलिअलि यसो आफ्नो रोजगारहरू पनि निस्किन्छ, त्योबाट अब बिस्तारै बिस्तारै 1-2 त त्यो बनाइरहनु घरिघरि बनाइरहनु पर्दैन, एकताल बनाएको अब एउटा बाँसकै बनायो भने 3-4 त खपिहाल्छ आरामले, होइन त्यसमा आरामले 3-4 गर्न सकिहाल्छ, त्यो राम्रो नै छ त्यसमा। र तपाईँले अब यो जुन च्याउहरू चाहिँ है अब कहाँ कहाँतिर चाहिँ तपाईँले अब बिक्री गर्नु लानुहुन्छ कि अब लाइक तपाईँलाई अर्डर आउँछ कि तपाईँ नै बेच्नु जानुहुन्छ? मेरो त प्रायः जस्तो अर्डरै आउँछ, यहाँ हाम्रो त अहिले यो सुनादामै गइरहेछ, सुनादामै नै अब धेरै डिमान्डहरू बेसी छ, अब यसो अलिकति बेसी भएको बेलामा चाहिँ म दार्जिलिङतिर लान्छु, होइन दार्जिलिङ घुम्तिर, अहिले त प्रायः जस्तो यहाँ सुनादै चल्छ। र तपाईँले यो जुन च्याउहरू है महिनामा या 15 दिनमा कति किलोसम्म चाहिँ तपाईँले मार्केटमा चाहिँ अब बेच्नु सक्नुहुन्छ? अब यो च्याउ चाहिँ मैले अब एउटा सेटमा मैले कमसेकम अब ठुलो सिलिन्डर लाउँछु म, पोलिथिन सिलिन्डरको पोलिथिन हुन्छ तपाईँको 20x30 लाउँछु म यो ठन्डा महिनाको टाइममा ठुलो, अब त्यो मैले 400 सिलिन्डर लगायो भने अब महिनामा होइन अब एकताल उम्रिसकेपछि चाहिँ 15-20 दिन जस्तो चाहिँ अब कन्टिन्यू यसो 60-70 केजीको दरले उयसले चाहिँ अब कन्टिन्यू जस्तो नै जान्छ 20 दिन जस्तो, त्यसको बादमा चाहिँ अब अलिकति ग्याप हुन्छ यसो 15 दिन जस्तो, त्यहाँबाट फेरि अलिकति कम्ती हुँदै जान्छ, अब दिनमा यसो 30-20 किलो यस्तोहरू हुँदै जान्छ, र अब एकताल रोपेको चाहिँ अब 3-4 छिमलसम्म चाहिँ हामीले टिप्न सक्छौँ है, अब फर्स्टको चाहिँ बेसी हुन्छ र अब दिनको कन्टिन्यू भन्नु चाहिँ सकिँदैन, अब फर्स्टमा सुरुमा भएको बेलामा चाहिँ 50-60 केजीको दरले 15-20 दिन जस्तो त अलिक कम्ती हुँदै जान्छ त्यसै। र अहिले अब तपाईँले भन्नुहुन्छ एउटा सिलिन्डर लगभग तपाईँले सुरुमा 40-50 केजी चाहिँ तपाईँले उठाउनुहुन्छ एउटा सिलिन्डर होइन अब एउटा हट एउटा सेटबाट चाहिँ भनेपछि हजुर भन्नुको तपाईँको 400 सिलिन्डरमा चाहिँ तपाईँले सुरुमा चाहिँ 60-50 केजी चाहिँ उठाउनुहुन्छ, भनेपछि तपाईँले अब अहिले अब जुन एउटा च्याउको मूल्य छ है अब त्यो जुन बजारको मूल्य अनुसार नै बिक्री गर्नुहुन्छ कि या तपाईँले कम्तीमा बिक्री? मैले ठिकावालालाई चाहिँ अलिकति कम्तीमै दिन्छु है, अब बजारको मूल्य भन्दा त अब के बजारकोमा अब यसो दोकानेले पनि त अलिकति राख्नु पऱ्यो, यहाँदेखि लगेर उहाँहरूको पनि त अब यसो राखिसकेपछि कोही बेला बिग्रिनु सक्छ कोही बेला बिग्रिनु नहुनु सक्छ, त्यो कारणले बजार भाउ भन्दा चाहिँ अलिक म कम्तीमै दिँदैछु अहिले।
र अब अन्तमा है जति पनि अब अहिले मैले अघि पनि भने यो पेन्डेमिकको कारण जति पनि बाहिरको मान्छेहरू अब अहिले घरतिर आउने काम भइरहेको छ है र अब जति पनि आएर बेरोजगार भइरहेका अब युवा युवतीहरूलाई चाहिँ तपाईँ के कस्तो खालको सल्लाह दिनुहुन्छ र यहाँनिर रोजगार गर्नाले के फाइदा छ कस्तो फाइदा छ तपाईँलाई जस्तो लाग्छ अब रोजगारको सोच्यो भने त रोजगारको अब यस्तो अब हाम्रो मान्छेले चाहिँ के सोच्छ भने एउटा नोकरीहरू त्यो नै बेसी खोज्नुको लागि एउटा कोसिस गर्छ यहाँतिर चाहिँ अब मैले देख्नमा चाहिँ मैले पनि अब पहिला पहिला त म पनि त्यस्तै थिएँ अब यसरी यादै गर्थेन कि यो कसो खेतीको बारेमा त्यति जानकारी पनि थिएन अब मैले अलिअलि बुझ्दै जाँदा चाहिँ यो खेतीबाट पनि धेरै अब हामीले घर परिवार चलाउन सक्ने रहेछ भनेर सोच राखेर चाहिँ त्यहाँबाट मैले यो खेतीपातीको बारेमा चाहिँ खेतीपाती चाहिँ बढाउँदै लगेको पनि हुँ र अब यहाँतिर त थुप्रै नै छैन गर्नु पा सक्यो भने अब आफैले सोच्यो भने आफैलाई ध्यान दिनु सक्यो भने त्यसलाई अब यहाँतिर त च्याउको छ अब जस्तो गाई पालन ठुल्ठुलो डायरी अब गाई पालन भन्नाले के भने घरमा एउटा गाई पालेर मात्र होइन यसो अलिकति लगानी लगाएर तिन चारवटा गाई राखेर यसो एउटा डायरीहरू जस्तो गऱ्यो भने पनि त्यसमै छ च्याउमै छ अब जस्तो अहिले फुलको व्यवसाय यतातिर त्यति गरेको छैन फुलको लागि नै छ खेतीपाती अब धेरैले गर्नु छोडिसक्यो खेती अहिले नयाँ नयाँ अब अर्ग्यानिक खेतीहरू हटसहरू बनाएर पनि त्यसमा पनि धेरै आमदामी लिन सक्छौँ होइन अब यसमा चाहिँ अब सबैले ध्यान दिए राम्रो नै हुन्छ खेतीपाती अब अहिले अब जस्तो खेतीपातीमा धेरैले खेतीपाती गर्नु कम गरिसकेको छ अब यसमा चाहिँ सोचेर गऱ्यो भने बाहिर काम गर्नुभन्दा चाहिँ आफ्नो गाउँमा बसेर या आफ्नै छरछिमेकीसँग बसेर पनि एउटा आफ्नो व्यवसाय चलाउन सक्छ जस्तो मलाई लाग्छ त्यस्तो गर्ने धेरै नै राम्रो हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद र है दर्शकबिन हामी यहाँनिर आज है च्याउ खेतीका जो प्रबन्धक हुनुहुन्थ्यो है लामा कामीज्यूसँग है हामीले वार्तालाप गरिसकेछौँ र हामी पनि के भन्न चाहन्छौँ भन्दाखेरि अहिले अब जति पनि बाहिरबाट अब जो घरतिर आएका छन् जो जति पनि बेरोजगार छन् अब हामीले बाहिर गएर है अरूको नोकरी चाकरी गरेर चाहिँ फाइदा छैन जस्तो लाग्छ किन भन्दाखेरि हाम्रो पाहाडमा नै प्रशस्त हामीले रोजगारहरू पाउन सक्छौँ तर हामीले सोचेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ आँटेको हुनुपर्छ र हाम्रो गर्ने क्षमता चाहिँ हुनुपर्छ किन भन्दाखेरि हाम्रो पाहाड क्षेत्रमा प्रशस्तै हामीले गर्नुसक्ने रोजगारहरू छन् जस्तै यहाँ तपाईँले सुनिनु भयो जस्तै हामीले मसरुमको खेती गर्न सक्छौँ होइन हामीले पोल्ट्री फार्महरू गरेर पनि आफ्नो जीविका यापन गर्न सक्छौँ त्यसरी नै हामीले काउको अब एउटा पालेर अब गाई पालन गरेर पनि हामीले यहाँनिर अब फुलहरू पनि बेचेर हामीले आफ्नो जीवन यापन गर्न सक्छौँ त्यसै कारणले हामीले चाहिँ अब बाहिर जानुभन्दा विशेष त चाहिँ आफ्नै क्षेत्रमा के गर्छु भनेर आफ्नो जीविका चलाउँछु भनेर हामीले पहल गऱ्यौँ भने चाहिँ हामी राम्रोसँगले यस पाहाडमा बाँच्न सक्छौँ मलाई जस्तो लाग्छ अब भर्खरै मात्र हामीले यहाँनिर च्याउ खेती गरेर है आफ्नो जीविका चलाएका व्यक्तित्वसँग हामीले बात मारेर आइसकेको छौँ त्यसरी नै सुनादा क्षेत्रमा सुनादा क्षेत्रीय एकीकृत समाजद्वारा एउटा जुन कोअपरेटिभ सोसाइटी खोलिरहेको छ र यो कोअपरेटिभ सोसाइटीमा यो च्याउ खेती गर्नेहरूलाई पनि संलग्न गरे के कस्ता राम्रो हुन्छ त्यस विषयमा हामी सुनादा क्षेत्रीय एकीकृत समाजका सभापति मिस्टर दङला भुटियासँग कुराकानी गरिरहेको छ सर्वप्रथम त मिस्टर दङला भुटियाज्यूलाई हाम्रो च्यानलमा स्वागत छ नमस्कार विशेष गरी हाम्रो सुनादा क्षेत्रीय एकीकृत को जति पनि संस्थाहरू हामीसँग संलग्न छ त्यहाँ हामीले एउटा ठुलो एउटा कोअपरेटिभ खोल्दैछौँ कोअपरेटिभ खोल्नुको उद्देश्य चाहिँ हामीले ठुलो उदाहरण र शिक्षा दिने चाहिँ अब COVID-19 नै हो COVID-19 हाम्रो पढालेखा युवा युवतीहरू विदेशमा र बेङ्गलोरतिर काम गर्नु जाने धेरै भेटे तर COVID-19 चाहिँ अब आफ्नै घरमा बस्नुपर्ने रहेछ भन्ने कुरा एउटा शिक्षा पायो अब यो युवा युवतीहरूले चाहिँ कसरी कहाँ लगेर जाने छ भन्ने हेतुले हामीले एउटा सुनादा क्षेत्रीय एकीकृतको जति पनि संस्थाहरू छ सुनादाभरिको त्यो संस्थाले लिएर हामीले हिजो मात्रै हामीले एउटा कोअपरेटिभ खोल्ने एउटा तय गरेको छौँ र यो कोअपरेटिभमा हामीले खानेदेखि लिएर लाउनेदेखि लिएर बिल्डिङ बनाउनेदेखि लिएर सम्पूर्णले संलग्न गरेर इभन म किताब बेच्नेदेखि लिएर न्युज पेपर बेच्नेदेखि लिएर जति पनि मान्छेले चाहिने आवश्यकतालाई जम्मै संलग्न गरेर हामीले सुनादा एकीकृतको कोअपरेटिभ खोल्दैछौँ यसमा सबैले हामी स्वागत पनि गर्छौँ तपाईँहरू आउनुहोस् तपाईँहरूको छोराछोरीहरू बाहिर नपठाउनुहोस् र युवा युवतीले पनि तपाईँहरू बाहिर गएर कमाएको र घरको भात खाएर कमाएको फरक पर्छ अर्कै शान्ति हुन्छ र हाम्रो जग्गामा त्यत्रो जग्गा खाली छोडेर भेस्टल्यान्ड छोडेर आफ्नो जग्गा खाली छोडेर अर्कोको गाउँमा काम गर्नु जानुभन्दा आफ्नै गाउँ बनाउनु पर्छ भन्ने हेतुले आफ्नो गाउँ आफै बनाऊ भन्ने हेतुले हामीले सुनादा क्षेत्रीय एकीकृतले एउटा कोअपरेटिभ सोसाइटी खोल्दैछौँ र त्यसमा आज सर्वप्रथम हामीले
च्याउको एउटा एक्सपोर्ट जसले चाहिँ च्याउ रोप्न जान्दछ उहाँलाई पनि हामीले यो कोअपरेटिभमा हाल्दैछौँ र जसले च्याउ रोप्न जान्दछ उसलाई हामी अलग्गै तालिम दिने ट्रेनिङ दिने र जसले पोल्ट्री कुखुरा पाल्दछ उसलाई अलग्गै ट्रेनिङ दिने जसले गाई पाल्न जान्दछ उसले अलग्गै ट्रेनिङ दिने जसले रासिन पानी लुगा जसले चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट लेबरदेखि लिएर बिल्डिङ बनाउने सम्बन्धलाई हामीले अलग अलग ग्रुप बनाएर कोअपरेटिभ खोल्ने हाम्रो सोर्स हो र त्यसै गरी आज हामीले च्याउको फर्स्ट सुनादामा च्याउ रोपेर जीविका चलाउने लामागामी शेर्पालाई पनि सँग गएर हाम्रो च्याउ विषय लिएर अलिकता हाम्रो सुनादा एकीकृतको पक्षबाट हामी म आफै निरीक्षण गर्नु गएको थियौँ र त्यो एउटा सेक्सन खोल्ने र भविष्यमा जुन अब होटेलमा सिजन लागेपछि होटेलमा एउटा मसरुम सुप भने त सबैले तपाईँहरूले खानुभएकै होला यो बाहिरबाट सप्लाई हुन्छ त्यो जम्मै चाहिँ हाम्रो सुनादामा च्याउ तपाईँहरूले काँचै बिक्री भएन भने त्यसलाई ड्राई गरेर मसरुम सुपका लागि प्याकेट गर्नेसम्म हाम्रोमा ट्रेनिङ गर्ने मान्छे छ त्यसै गरी पोल्ट्री कुखुरा मैले बारम्बार भनिरहेको सुन सिलगढीदेखि दार्जिलिङमा 10,000-15,000 दिनमा सप्लाई हुन्छ भने त्योलाई पनि हामी सुनादामा त्यसको पनि कोअपरेटिभ खोलेर यो सब हामी यिनै गर्ने कारण किनभने सिलगढीदेखि आएको चिजले बिमार पनि त हुनसक्छ र त्यसले गर्दाखेरि हामीले सबले यहाँनिर रोक्ने त्यसै गरी हामीले एउटा अहिले इन्टरनेसनल मार्केटमा कुकुरलाई छुर्पी दिन्छ त्यो छुर्पीको नाम हो ड्रगचु त्यो ड्रगचुको लागि चाहिँ हामीले यहाँनिर जग्गा जग्गामा त्यो छुर्पी बनाउने फ्याक्ट्री खोलेर यहाँको रोजगारमूलक कामहरू गर्ने त्यसै गरी हाम्रो यहाँ लेबर युनियनहरू हामीसँग एट्याच छ त्यसलाई इन्जिनियरिङ डिपार्टमेन्ट बनाएर तपाईँहरूले बाहिरको मान्छेले नदिनुहोस् हामी सुनादा एकीकृत जिम्मेवारीमा तपाईँहरूको बिल्डिङ हामी हाम्रो सोसाइटीले लिन्छु र हामी तपाईँहरूले भनेको जस्तो बनाइदिने त्यसरी हामीले एउटा सेक्सन छुट्याएर हामीले कोअपरेटिभ गरेपछि जम्मै युवा युवतीलाई यहाँनिर यहाँ राख्ने हाम्रो सोर्सले यो एक सुनादा एकीकृतले एउटा कोअपरेटिभ खोल्दैछौँ यसमा सबैले यो सुनादाको जनताले सहयोग दिनुहोस् सुनादाको जनतासँग हामी निवेदन गर्छौँ तपाईँहरूको छोराछोरी पढालेखाहरू बाहिर नपठाउनुहोस् अब विगत फरेस्टको एउटा टेम्परेरी गार्डको लागि मात्रै दार्जिलिङ खरसाङ कालेबुङमा 200 भ्याकेन्सी दिएको छ मैले सुन्नुमा आउँदैछु 200 भ्याकेन्सीमा 20,000 एप्लिकेसन जम्मा भएको छ अरे अब कसरी हामीले हाम्रो केटाकेटीले फुलफिल गर्नु सक्ने अब कैया मरवरीको छोराछोरी बिहारीको छोराछोरीहरू त नोकरी खोज्नु जान्दैन त उनीहरू त पढेपछि सिधा बिजनेसमा लाग्छ बिजनेसमा लागेपछि आफू सर्नी भएर आफू मालिक भएर बस्छ हाम्रोहरू चाहिँ त्यो ग्रेजुएट गरेर मास्टर आमा बाउले मरी पढाएर फेरि त्यो 10,000 फरेस्ट गार्डको लागि इन्टरभ्यू दिनु त्यो चाहिँ भएन त्यसले गर्दाखेरि सम्पूर्ण अभिभावक लगायत युवा युवती शिक्षकहरूले पनि हामी स्वागत गर्छौँ आफ्नो स्वनिर्भर हामी अब हामी यहाँ खोल्दैछौँ हामीले सुनादा कोअपरेटिभ के अरे सोसाइटी सुनादा क्षेत्र एकीकृतले कोअपरेटिभ खोलिसकेको छु हाम्रो जति रहेको भेस्टल्यान्डलाई हामी चिया रोप्दै कोअपरेटिभको मार्फतबाट चिया रोप्छौँ तपाईँहरूलाई म एउटा नमुना देखाउँछु राङ्गेरुङमा अहिले कोअपरेटिभ खोलेर चिया रोपेर उहाँहरूको 1500-2,000 त्यसको डाइरेक्टर भइसकेको छ उहाँहरूले घर बसी बसी आफ्नो घरमा पैसा लिँदैछ कोअपरेटिभको मार्फत भनेपछि हाम्रो यहाँ चाहिँ प्रशस्तै रुङ्गुल्तीकै सुनादाको जग्गालाई चाहिँ खाली राखेर आफ्नो छोराछोरी चाहिँ यत्रो पढेर फेरि अर्काको नोकरीमा बाहिर एउटा सानो पैसाको लागि उता पठाउने घरमा आसन्दी विगतमा हाम्रो दुईजना भाइहरू एउटा सिडर्सको भाइ दुबईमा बित्यो त्यसरी नोकरीको सिलसिलामा हाम्रो यहाँनिर सबिन तामाङ बेङ्गलोरमा बित्यो यो खालको घटनादेखि रोक्नु र सबैले यो ड्रग्स यो आधुनिक जति पनि यो मदपानदेखि पनि रोक्नुको निम्ति चाहिँ हामीले एउटा सोसाइटी कोअपरेटिभ तयारी गरेको छौँ त्यसमा हामीले आज च्याउलाई पनि यो सोसाइटी कोअपरेटिभभित्र हालेको हुनाले यसलाई तपाईँहरूले म यो जानकारी दिँदैछु धन्यवाद